हाम्रो पूर्वीय दर्शन हाम्रो परम्परा भने त उज्यालो पारेपछि बत्ती बालेपछि प्रज्वलन भएपछि हृदय पनि खुसी हुने हो मन पनि प्रफुल्ल हुने हो तर अब केक काट्या छ क्यान्डल बाल्या छ त्यस पछाडि फुकेर निभा छ कुन बाटो हिँडेको हामी यो बाटो चाहिँ विकृत बाटो भनेको यही हो अर्काको चाहिँ हेरेर पाश्चात्य सभ्यतालाई चाहिँ हाम्रोमा चाहिँ मिसाएपछि हाम्रो सभ्यता कहाँ जानु हाम्रो संस्कार कहाँ जानु हाम्रो संस्कृति कसरी चाहिँ जगेर्ना हुन्छ कसरी जोगिन्छ जोगिँदै जो जोगिँदैन त्यस कारणले यो बत्ती फु गरेर चाहिँ निभाउने त हाम्रो कल्चरै होइन हामीले त बत्ती बाल्ने डीप प्रज्वलन गर्ने यस्तो किसिमको कल्चर हो हाम्रो